कार्यक्रम बिजनेस टकमा आज हामी कुरा गर्दैछौँ बैंकिङ क्षेत्रको। यसै क्रममा आज हामी कुरा गर्दैछौँ नेपाल बङ्गलादेश बैंकका सिइओ ज्ञानेन्द्र प्रसाद ढुङ्गानाका साथ सहकर्मी मोहन ओझा। नमस्कार दर्शकबिन, कार्यक्रम बिजनेस प्लसको बिजनेस टक शोमा यहाँलाई स्वागत छ। म मोहन ओझा। विभिन्न आर्थिक गतिविधिसँग सम्बन्धित कार्यक्रम लिएर प्रत्येक हप्ता हामी यहाँहरू माझमा उपस्थित भइरहेका छौँ। आजका पाहुना हामी माझ आइसक्नु भएको छ। विभिन्न बैंक तथा वित्तीय संस्थासँग सम्बन्धित र अन्य समसामयिक आर्थिक गतिविधिसँग सम्बन्धित विषयवस्तुलाई लिएर यो कार्यक्रम अगाडि बढाइरहेका छौँ। आजको यस कार्यक्रममा हाम्रा पाहुना हुनुहुन्छ नेपाल बङ्गलादेश बैंकका चिफ एक्जिक्युटिभ अफिसर ज्ञानेन्द्र प्रसाद ढुङ्गानाज्यू। ज्ञानेन्द्रजी, यहाँलाई स्वागत छ कार्यक्रम बिजनेस प्लसमा। नमस्ते मोहनजी, धन्यवाद। के छ अहिले बैंक तथा वित्तीय संस्थाहरूको हालको अवस्था कस्तो छ हजुर? समस्त ब्याङ्किङ सेक्टरकै कुरा गर्नुपर्दा अहिले अवस्था त्यस्तो नराम्रो छैन। मात्रै हामी ब्याङ्करहरूलाई अधिक तरलता लाई कसरी युटिलाइज गर्ने, हैन, कर्जाको माग अलि कम भइरहेको अवस्थामा ब्याङ्कलाई मुनाफायोग्य बनाउनलाई यो अधिक तरलतालाई कसरी म्यानेज गर्ने भन्ने एउटा समस्या छ। यो पनि अब पोलिटिकल स्थायित्वसँगै, अब संविधान बन्ने सुनिश्चिततासँगै कर्जाको माग पनि बढेर जाला र यो समाधान पनि होला भन्ने हामी आशामा छौँ। अनि यो अहिले हजुरहरूको यो ब्याङ्किङ सेक्टर मर्जरको इस्युजमा व्यापक रूपमा गइरहेछन्, तर त्यति सफल भएको जस्तो देखिँदैन। कसरी अगाडि बढिसक्यो? मर्जरको स्थिति के छ अहिले बजारमा? त्यस्तो सफल नभएको भनेर भन्न त मिल्दैन। अहिले मर्जर चाहिँ हाम्रो आवश्यकता जस्तै भएर आएको छ। किनभने यति सानो पपुलेसन, सानो इकोनोमिक साइज भएको देशमा यति धेरै संस्थाहरूको आवश्यकता थिएन कि भन्ने जुन पछिल्लो चरणमा महसुस भयो, त्यो महसुस भएसँगै चाहिँ मर्जरलाई प्राथमिकता दिनेका खालका नियम निर्देशनहरू बनेर आए। त्यो हिसाबले विगत 2 वर्षमा हेर्नुभयो भने मर्जरमा मेरो हिसाबमा त धेरै ठुलो सफलता हासिल गरेका छौँ। सानातिना संस्थाहरू त धेरै मर्ज भइसके। इभन ठुल्ठुला क वर्गका कमर्सियल ब्याङ्कहरू पनि मर्जर, कयौँ ब्याङ्कहरू मर्ज भइसके र कयौँ ब्याङ्कहरू मर्जरको प्रक्रियामा छन्। अब यो मर्जर भन्ने चिज आफैमा अलिकति जटिल र अलि समस्यायुक्त चिज पनि हो। त्यसकारण हतारमा मर्ज गर्नुभन्दा केही समय लिएर दुईटा संस्था मर्ज हुने कुरा हो। दुईटा संस्थाका आफ्ना आफ्ना परिपाटी हुन्छन्, आफ्ना आफ्ना स्ट्यान्डर्ड नर्म्सहरू हुन्छन्, कल्चरहरू हुन्छन्। त्यो कल्चरहरूलाई एउटा बनाउँदाखेरि केही समय लिएर, एउटा अठुट लिएर गऱ्यो भने त्यो सफल हुन्छ। नभए एकाध मर्जर गर्ने भन्दै फेरि भोलिपल्ट मर्जर नगर्ने भन्दै आएका उदाहरण पनि छन्। त्यो उदाहरण कारण चाहिँ के हो भने हतारमा गरिएका निर्णय हुन्। त्यसकारण यो चिज हतारमा गर्ने होइन। अलिकति समय लिएर दुईटैकै पोलिसी, प्रोसिडियर र सिस्टम मिल्ने संस्थाहरू मर्ज भयो भने यो दिगो हुन्छ। त्यसकारण अहिलेसम्म जे जति भएको छ मर्जरको एरियामा नेपालमा सोचे भन्दा राम्रो भएको छ भन्छु म चाहिँ। अनि यो राष्ट्र ब्याङ्कको नियमनकारी भूमिका र समन्वय यहाँहरूले कसरी पाउनु भएको छ? कस्तो लाग्छ यहाँलाई? त्यो जुन उहाँहरूले गार्जियनसिपको रोल प्ले गरिराख्नु भएको छ सेन्ट्रल ब्याङ्कको हिसाबले, कतिको उहाँहरूको भूमिका यहाँले सहयोगताको रूपमा पाउनु भएको छ? होइन, नेपाल राष्ट्र ब्याङ्क अथवा केन्द्रीय ब्याङ्कको भूमिका भनेको नियमनकारी पनि हो, होइन, त्यस्तै समन्वयकर्ता पनि हो। समस्या आउँदाखेरि त्यसको निवारण गर्ने निवारणकर्ता पनि हो। त्यो हिसाबले नेपाल राष्ट्र ब्याङ्कले पनि आफूलाई समय सापेक्ष हिसाबमा गर्दै लगेको छ र जति पनि निर्देशन अथवा नियमहरू आउँछन् त्यो समयको माग अनुसार आउँछन्। ब्याङ्किङ सिस्टममा देखिएका विकृतिहरूलाई न्यून गर्न अथवा कम गर्ने हिसाबले पनि आएका हुन्छन्। र यस्तो निर्देशनहरू सुरुमा आउँदाखेरि अलिकति असहज परिस्थिति हुनु पनि स्वाभाविक हो। किनभने हिजोसम्म नभएको नियम आज बन्ने बित्तिकै नियम भन्ने आफैमा कडा हो, हैन? आफूले आफूलाई अनुशासनमा राख्नुपर्ने कुरा हो। एकाध नियम निर्देशनहरू समय सापेक्ष भएनन् अथवा कहीँ अप्ठ्याराहरू देखियो भने त्यसपछि फुकाउने कुरा पनि छ। यो कुरामा राष्ट्र ब्याङ्कको भूमिका एकदम पोजिटिभ छ। किनभने एउटा निर्देशन आयो, त्यो निर्देशन कार्यान्वयनमा केही समस्या आए, नदेखिएका होइनन्, विवादमा पनि देखिएका छन्, भोलि पनि देखिएलान्।
जस्तो अहिले भनौँ तपाईँले अब पत्रपत्रिकामा आएकोमा ब्याज दर स्प्रेड नियन्त्रणमा पनि केही समस्याहरू आएका छन्। यी कुरा छलफलमा छन्। नेपाल राष्ट्र ब्याङ्कले पनि प्राइभेट सेक्टरसँग अथवा ब्याङ्किङ सेक्टरसँग छलफल गरेर यस्ता निर्देशनहरू ल्याउने गर्छ। हजुर, मैले यहाँलाई रोकेँ। यो स्प्रिड दरको जुन कुरा गर्नुभयो, जेन्टिलम्यान आजको पेपरमा मात्रै हामीले के देखाएको छौँ भने ब्याङ्कर्सहरूको जेन्टिलम्यान शब्द जुन 5% स्प्रिड दरको ग्याप नहुनुपर्ने जुन भनेको थियो त्यसलाई चाहिँ जेन्टिलम्यान शब्द त्यो लागू नगर्ने भनेर ब्याङ्कर्सहरूको एउटा आजको पेपरमा मात्रै देखेको। मैले पनि पढेँ होइन, त्यही पढेर थाहा भएँ, म पनि झस्केँ यो कसरी भयो। त्यस्तो हुनै सक्दैन, किनभने नेपाल राष्ट्र ब्याङ्कले दिएको निर्देशन ब्याङ्कहरू मान्न बाध्यकारी हुन्छन्, हामीले मान्नै पर्छ होइन। हो, त्यो निर्देशनमा कहीँ अप्ठ्यारो छ, प्राविधिक कठिनाइ छ भने त्यो राष्ट्र ब्याङ्कसँग बसेर कुरा गर्नु पर्यो नि। तर राष्ट्र ब्याङ्कले दिएको निर्देशन नमान्ने भन्ने होइन। त्यो मेरो विचारमा त्यो समाचार कसरी आयो मलाई थाहा छैन। ब्याङ्कर एसोसिएसनको एउटा साधारण सदस्यको नाताले मलाई यो कुरा थाहा छैन। हो, त्यसमा समस्या होला, इमिडिएटली बिलो 5 मा ल्याउनलाई केही समस्या होलान्। अहिले हामीसँग एक्सेस लिक्विडिटी छ, अपरेटिङ कस्ट हाई छ, त्यसले गर्दा ब्याङ्कहरू तुरन्त नोक्सानमा पो जाने हुन् कि भन्ने समस्या छ। तर यी समस्या त टेबलमा राष्ट्र ब्याङ्कसँग छलफल गर्नु पऱ्यो नि, समाधान निस्किहाल्छ। इन्टरनेसनल सिनारियो हेर्नु हो भने 5% पनि बढी हो स्प्रेड, जहाँ प्रोफेसनल ब्याङ्कर एउटा चाहिँ स्ट्यान्डर्डाइज भइसकेका हुन्छ, सिस्टम बसिसकेका हुन्छ, थोरै स्प्रेडमा काम गर्नुपर्छ, 2% या 3% स्प्रेडमा। तर हाम्रो जस्तो संस्था जहाँ अपरेटिङ कस्टहरू हाई छन्, डाइरेक्टेड लेन्डिङ गर्नुपर्छ होइन, जहाँ चाहिँ कम रेटमा लेन्डिङ गर्नुपर्ने हुन्छ, त्यस्तो अवस्थामा स्प्रेड दरले एकैचोटि गर्दा ब्याङ्कहरूको नाफामै असर गर्छ कि भन्ने एउटा समस्या हो। तर यो राष्ट्र ब्याङ्कको निर्देशन हामी मान्दैनौँ, यो जेन्टलम्यान एग्रिमेन्ट भन्ने चाहिँ सम्भव छैन। नेपालको वित्तीय क्षेत्र एकदम सबल र सक्षम भनेर मानिन्थ्यो एक समयमा, तर अहिले यो विगत केही समय यता नेपाल प्रहरी सिबिआईबाट विभिन्न ब्याङ्किङ सेक्टरका टप लेभलका मान्छेहरूलाई पक्राउ गरिने इस्युहरू भए। त्यसपछि अन्तर्राष्ट्रिय मुद्रा कोष र विश्व ब्याङ्कको अस्तिको रिपोर्ट हामीले हेऱ्यौँ, व्यापक रूपमा नातागोता आफ्ना मान्छेहरूलाई लोन दिएर यो ब्याङ्किङ क्षेत्र भित्र रूपमा त एकदम खोक्रो र धराशायी भइसक्यो भन्ने कुराहरू मिडियामा छापाहरूमा व्यापक रूपमा आउनुभयो। यहाँले पनि सुनिराख्नु भएको छ। यसलाई कसरी परिमाणबाट कसरी प्रस्तुत गर्नुहुन्छ यहाँले चाहिँ? म चाहिँ कसरी हेर्छु भने तपाईँले भनेको चिज ब्याङ्किङ सेक्टर चाहिँ नेपालमा मजबुत छ, सबल छ र पारदर्शी छ। थियो होइन, छ, अहिलेसम्म छ नै भन्छु म। एकाध घटनाहरू आए होइन, तपाईँले अहिले पत्रपत्रिकामा आएका सिबिआईले इन्भेस्टिगेसन गरेका कारणहरू, एकाध घटनाहरू विगतमा यस्ता भएका रहेछन्। ती पनि कैयौँ 5 वर्ष 10 वर्ष पहिले भएका घटनाहरू पनि अहिले आइरहेछन्। त्यसले गर्दा यो समस्त ब्याङ्किङ सेक्टरमै प्रब्लम छ कि भनेर जुन जनमानसमा एक किसिमको दुविधा उत्पन्न भयो, यो गलत भयो। अलिकति पत्रकारहरूले पनि यसलाई अलिकति अतिरञ्जित हिसाबले ल्याइदिएको हो कि सो द्याट, किनभने ब्याङ्किङ सेक्टर भनेको चाहिँ जनमानसको विश्वासमा चल्ने संस्था हो। र नेपालमा अझै पनि म के भन्छु भने अन्य क्षेत्रभन्दा यो क्षेत्र पारदर्शी छ र यो क्षेत्र सबल छ। प्राइभेटाइजेसन पछि आएका जति पनि सेक्टरहरू छन् तपाईँले हेर्नुभयो भने अलिकति सर्भिस सेक्टरमा, एजुकेसनल सेक्टर र त्यसपछि त वित्तीय क्षेत्र नै सबभन्दा सक्षम र सबल छ। र यो क्षेत्र अझ ट्रान्सपरेन्ट पनि छ। यसमा नियमकारी निकायहरू छन्, विभिन्न समयमा आन्तरिक तथा बाह्य लेखा परीक्षणहरू हुन्छन्, अडिटिङ तथा एकाउन्टिङ स्ट्यान्डर्डहरूमा धेरै सुधार भइसकेको छ। बिचमा एकाध घटनाहरू भए, अहिले आयो होइन, ती कुराहरू अहिले सतहमा आए। त्यो भन्दैमा यो क्षेत्रै चाहिँ कमजोर रहेछ भनेर जुन सोच्नु हुँदैन। यसमा चाहिँ सम्पूर्ण ब्याङ्किङ क्षेत्र, नियमकारी निकाय नेपाल राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय समेतको सहभागितामा यो चिज गलत हो है। यस्ता घटनाहरू त एकाध घटनाले यो क्षेत्रलाई केही फरक पार्दैन। यो हजुरले राष्ट्र ब्याङ्कको र अर्थ मन्त्रालयको कुरा उठाइरहेको बेला यो हिजो आज एउटा सम्झन योग्य चिज छ। त्योभन्दा माथि पनि अख्तियार गएर अख्तियारले चाहिँ प्राइभेट सेक्टरमा उसको आफ्नो भूमिकाभन्दा बाहिर गएर अख्तियारले विभिन्न ब्याङ्कका खातापत्ताहरू झिकाउने, राष्ट्र ब्याङ्कमा प्रेसराइज गरेर झिकाउने र यो लेभलको कामहरू पनि भइरहेछ भनेर छापाहरूमा यहाँले पनि पढिराख्नु भयो होला। यसलाई कसरी लिनु भएको छ? होइन, म त अघि पनि यो छापाहरूमा यस्ता न्युज आउँछन् कसरी र यी न्युजको सत्यता कति छ भन्ने कुरामा पनि मलाई चाहिँ दुविधा छ होइन। अब संवैधानिक निकायले संवैधानिक कानुन ऐन कानुन अनुसार आफ्नो काम गर्दाखेरि त्यसलाई अन्यथा लिनुपर्ने जस्तो लाग्दैन, किनभने ब्याङ्किङ सेक्टरका आफ्नै नियम कानुन छन्। हाम्रो नियमकारी निकाय नेपाल राष्ट्र ब्याङ्क छ। नेपाल राष्ट्र ब्याङ्कले हरेक दिएका निर्देशन हामीले मान्नै पर्छ र कुनै निकायले छानबिनको क्रममा राज्यले काहीँ फटाइ भएको छ कि अथवा काहीँ चाहिँ सर्वसाधारणले दुःख पाएका छन् कि भनेर छानबिन गर्नु उसको अधिकार हो। यसलाई पनि हामीले अन्यथा लिनु हुँदैन। तर यसमा नियम कानुन र एउटा प्रक्रियागत सङ्गतले सबै कामहरू हुनुपर्छ र सायद भएका छन् पनि भन्छु म। अनि हजुरको यो नेपालको ब्याङ्किङ सेक्टरमा अरबौँ रुपियाँ अहिले मतलब
वेस्टेजको रूपमा बसिरहेको छ। अब यो के लगानी गर्ने ठाउँ नै नपाउनु भएको यहाँले के कारणले यस्तो भएको होला? अहिले तत्कालको अवस्था चाहिँ तपाईँले भने जस्तो छ। हामी ब्याङ्करहरूमा निक्षेप परिचालन अलिकति अत्याधिक मात्रामा बढेको छ। निक्षेप बढ्ने क्रमसँगै कर्जा चाहिँ बढ्ने प्रवृत्ति अलिक कम छ। त्यो रेसियो हेर्नुभयो भने निक्षेपको रेसियो ठुलो छ, कर्जा बढ्ने रेसियो कम छ। त्यो हिसाबले एक्सेस लिक्विडिटी भयो। अब यसले चाहिँ हामीलाई अन्ततः हाम्रो नाफामा असर पार्छ हैन। नाफा कम नगर्नलाई हामीले लगानी गर्नुपर्ने हो। लगानी गर्ने अलिकति लगानीको माग भइरहेको छैन र लगानीको वातावरण थिएन विगतमा। जबसम्म संविधान सभाको चुनाव हुने कि नहुने, हुन्छ कि हुँदैन, भए पनि कसरी हुन्छ भन्ने जुन वातावरण थियो, लगानीकर्ताहरू खुलेर लगानी गर्न सक्ने अवस्था थिएन। त्यो कारण तर अहिले अवस्था अलिकति फरक भएर आइसक्यो हैन। चुनाव भइसक्यो, एउटा लिबरल डेमोक्रेट पार्टीहरूले जितिसकेको अवस्था छ, मार्केटले यसलाई पोजिटिभ लिइसकेको अवस्था छ। तपाईँले स्टक मार्केट हेर्नुभयो चुनाव पछिका दिन भने अत्याधिक मात्रामा त्यो पनि बढेको छ। त्यो भनेको पब्लिक कन्फिडेन्स हो। अब देशमा चाहिँ आर्थिक उन्नति हुन्छ, लगानीको सुनिश्चितता हुन्छ, लगानी भएपछि प्रतिफलको सुनिश्चितता हुन्छ, एउटा डेमोक्रेटिक संविधान बन्छ भन्ने आशामा नै यो भइरहेको छ। त्यो हिसाबले म चाहिँ भविष्यप्रति आशावादी छु। अब लगानीका अवसरहरू आउँछन्, ब्याङ्कले पनि अगाडि बढेर लगानी गर्नु पर्यो र ब्याङ्कलाई पनि नाफामा लानु पर्यो। साथसाथै त्यो कर्जा लगानीले समस्त देशको आर्थिक वृद्धिमा पनि सहयोग पुर्याउनु पर्यो र जिडिपी ग्रोथलाई राज्यले लिएको टार्गेट अनुसार पुर्याउनमा सहयोग गर्नुपर्छ। नेपालमा विकसित मुलुकहरू भन्दा हामी कहाँ 80-90% यो क्यासबाट बढी कारोबार हुने, ब्याङ्किङ सेक्टरबाट भएर कारोबार एकदमै कम हुने, मान्छेहरूले क्यास बढी प्रयोग गर्ने, मान्छेसँग त्यो चिजहरू हुने र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ 97% तपाईँको ब्याङ्किङ थ्रु नै यसले राज्यलाई ब्याङ्कलाई नोक्सानी गरेर आएको र फर्दरमा राज्यको आर्थिक स्थितिलाई पनि ह्याम्पर गर्छ भन्ने कुरा आउँछ। यसलाई कसरी लिनुहुन्छ ब्याङ्कर्सहरूको हिसाबले? पक्कै पनि, किनभने हामी अविकसित देश, न्यून विकसित देश हौँ हैन। हामी कहाँ चेतनाको पनि कमी छ। ब्याङ्किङ सेवा सुविधाको पनि सहरी क्षेत्रमा देखिएको होला। ब्याङ्कर्सहरूले अवेरनेसको रूपमा कार्यक्रम चलाउनु पर्थ्यो। ग्रामीण क्षेत्रमा ब्याङ्कहरू पुग्न सकेका छैनन् हैन। हामीले गरिरहेका छौँ, ब्याङ्किङ सेक्टर ब्याङ्कर प्रबन्धन समितिले पनि गरिरहेका छ। इन्डिभिजुअल ब्याङ्कहरूले अहिले कैयौँ ब्याङ्कहरूको बचत गरौँ भन्ने नारै छ हैन। त्यो हिसाबले फर्मल च्यानलमा ब्याङ्किङ सेक्टर नआइकन घर गाउँमा आफूमै क्यासमा कारोबार गर्ने, घरमै नगद राख्ने जुन प्रवृत्ति छ, यसले नगद परिचालनमा अवश्य पनि कमी ल्याउँछ। त्यो चिज चाहिँ ब्याङ्किङ च्यानलमा आइदिएको भए यसले तपाईँको निक्षेप परिचालन बढाउँथ्यो हैन। निक्षेप क्रेडिट क्रिएसन हुन्थ्यो, त्यसले तपाईँको कर्जा लगानी गर्न सक्नुहुन्थ्यो, कर्जा कम दरमा लगानी गर्न सक्नुहुन्थ्यो होला, आर्थिक विकासमा त्यसले सहयोग गर्थ्यो होला। विकसित देशको तुलनामा हामी कहाँ कम छ। यो क्रमिक रूपमा भन्न ब्याङ्किङ प्रडक्टहरू, अनलाइन चिज गर्ने चिजहरू, ब्याङ्कको शाखामा धाउने सिस्टम कम गर्नु पर्यो हैन। कार्डबाट या इन्टरनेटबाट पेमेन्ट सिस्टमहरू डेभलप गर्नु पर्यो। ती क्रमिक रूपमा भइरहेका छन् र ग्रामीण क्षेत्रमा ब्याङ्कहरू नगएको पनि होइन। अब इन्फ्रास्ट्रक्चर हुँदै नभएको ठाउँमा, गाडी नै नपुग्ने ठाउँमा, बिजुली नभएको ठाउँमा ब्याङ्कहरू जान पनि सक्दैनन्। अब ती ठाउँमा जहाँ जहाँ पुग्दैछन्, नेपाल राष्ट्र ब्याङ्कले पनि शाखा खोल्ने नियम त्यही अनुसारले दुर्गम क्षेत्रमा चाहिँ फोकस होस् भन्ने हिसाबले ल्याएको छ। त्यसैले दुर्गम क्षेत्रमा ब्याङ्कहरू गइरहेछन्। यो ओभरनाइट यसलाई कम गर्न सकिँदैन, बिस्तारै कम गर्ने हो। विगतभन्दा अहिले पक्कै पनि ब्याङ्किङ सेक्टरमा ठुलो च्यानल आइसकेको छ। तर यो एज ग्रुप अनुसारको पनि हुँदो रहेछ क्या। ब्याङ्कसँग कारोबार गर्ने तपाईँको युवा पुस्तालाई हेर्नुभयो भने अलमोस्ट 90% ब्याङ्किङ ट्रान्जेक्सन गर्छ। अलिकति 60+ जेनेरेसन हेर्नुभयो भने ब्याङ्कभन्दा खल्तीमै पैसा राख्न उहाँहरू सहज सम्झिनुहुन्छ। अन्त आफ्नो कन्सेप्ट पनि हो र ओभरअल सुविधा कति उपलब्ध छ त, त्यो हिसाबले पनि यो कम हुँदै जाने चिज हो। विकसित देशभन्दा कम छ, तर यसको मतलबमा बिल्कुलै भयावह स्थिति पनि छैन। यसलाई क्रमिक रूपमा यो कम हुँदै जान्छ। यो नेपाल सरकारले राज्यको पोलिसी अन्तर्गत ऊर्जा, पूर्वाधार, कृषिमा यन्त्रीकरणका कुराहरू व्यापक रूपमा ल्याइरहेछ। बैङ्कहरूले पनि यसमा लगानी बढाउनु पर्यो, गाउँतिर जानु पर्यो भनेर भन्छ। अनि यहाँहरू चाहिँ रकम थुप्र्याएर लगानी गर्ने ठाउँ छैन भनेर भनिराख्नु भएको छ। यसलाई कसरी लिनुहुन्छ यहाँलाई? यो कुरा पनि तपाईँले भन्नु, राज्यको अथवा नेपाल राष्ट्र ब्याङ्कको पोलिसी के भने कृषिमा अथवा म्यानुफ्याक्चरिङ सेक्टरमा, ऊर्जामा देशको आवश्यकता हो, लगानी गर, 80% गर्नै पर्छ। त्यो हामीले मानेकै छौँ, हामी गरि नै राखेका छौँ। तर कर्जाको माग नभइकन लगानी गर्न सकिँदैन। कसैले न कसैले म यो प्रोजेक्ट गर्छु, मलाई यहाँ कर्जा चाहियो भनेर आउनु पर्यो, त्यसपछि हामी लगानी गर्ने हो। हामी ब्याङ्करहरू त्यो सम्भाव्यता खोज्दै पनि जान्छौँ। सम्भाव्य लगानीकर्ताहरूलाई पहिचान गरेर लगानी गर्ने अवस्था पनि आइसकेको छ। राज्यले लिएको उसले पक्कै पनि अहिले ऊर्जामा, कृषिमा लगानीको मागहरू क्रमिक रूपमा बढिरहेको छ। तपाईँले विगतको 2-3 वर्षको यो डेटा हेर्नुभयो भने कृषिमा, ऊर्जामा, म्यानुफ्याक्चरिङ लगानी बढिरहेको छ। किन आज बनेको नियम या कानुनले आजको भोलि रिजल्ट देखिँदैन क्या। यो लङ टर्ममा रिजल्ट देखिन्छ। त्यसकारण यो रिजल्ट देखिने टाइम आउँदैछ।
यो क्षेत्रमा लगानी बढेको छ, तर सोचे जति या चाहे जति नभएको होला, तर हुँदै नभएको पनि होइन, लगानी बढिरहेको छ। तर ब्याङ्कले लगानी गर्ने पनि अब कर्जाको मलाई एग्रिकल्चरमा 10 करोड लोन चाहियो भने त्यसै दिने कुरा नि आएन। यो पनि जनताकै पैसा हो, त्यसमा भएका निहित जोखिमहरूलाई हामीले हेर्नै पर्छ, आफ्नो जोखिमलाई कम गर्नै पर्छ होइन, सेक्युरिटी लिनै पर्छ। यावत कारणहरूले कम भएको छ, तर बिस्तारै यो पनि बढिरहेको अवस्था छ। नेपालका बैङ्कहरू सेवामुखी भन्दा नाफामुखी बढी भयो भन्ने आरोप लाग्ने गरेको छ नि तपाईँहरूमाथि। अब ब्याङ्क बिल्कुलै सेवामूलक पनि होइन, बिल्कुलै नाफामूलक पनि होइन। यसलाई कसरी हेरिदिनुपर्छ तपाईँहरूले भने हामी सेवा दिएर नाफा कमाउने संस्था हौँ भनेपछि नाफा नकमाइ पनि हुँदैन, सेवा दिने पनि हाम्रो धर्म हो, हामी त्यही सेवाबाट कमाउने हो। अब नाफा नकमाउँदा पनि ब्याङ्क धाराशायी हुन्छ होइन, ब्याङ्कलाई पनि सस्टेनेबल बनाउँदै यसैको उसले नाफा कमाउँदै सस्टेनेबल बनाउनै छ। नाफा अत्याधिक भयो कि भन्ने कुरा एकातिर छ, त्यसले अब अहिले पनि विभिन्न निर्देशन आएका छन्, स्प्रेड रेट कम गर्नु पर्यो, विभिन्न चाहिँ सेभिङ डिपोजिटमा सेवा सुविधाहरू नलिनु पर्यो भन्ने कुराहरूले गर्दाखेरि यो पनि क्रमिक रूपमा सुधार भइरहेको छ। तर हामीले चाहिँ सेवा पनि दिनुपर्छ र नाफा पनि कमाउनुपर्छ, नभए हामी सेल्फ सस्टेनेबल हुन सक्दैनौँ। अब एकचोटि तपाईँको बैङ्कमा जाउनु, विगतमा बैङ्क प्रब्लम पर्दाखेरि राष्ट्र ब्याङ्कले म्यानेजमेन्ट सम्हालेको अवस्था पनि थियो बैङ्कमा, यहाँ आइसक्नु भएको छ। नेपाल बङ्गलादेशको अहिलेको अवस्था के छ र अब फर्दर केमा लगानी गरिराख्नु भएको छ यहाँहरू, र यसलाई प्रोफेसनल वेबाट ब्याङ्कलाई एउटा राम्रो ब्याङ्क बनाउनमा यहाँको भूमिका कसरी निर्वाह गरिराख्नु भएको छ र के लक्ष्य छ यहाँको, एकचोटि यहाँले बताइदिनु। अब तपाईँको यो प्रश्नको उत्तर दिन चाहिँ म विगत 2 वर्षदेखि यो ब्याङ्कमा छु, अलमोस्ट ठ्याक्कै यो पुस महिनामा 2 वर्ष भयो। म आउँदाको अवस्थामा यो ब्याङ्कमा करिब निक्षेप 10 अरब, कर्जा 8 अरबको अवस्थामा थियो। अहिले निक्षेप 24 अरब, कर्जा 14 अरबको अवस्थामा छ। यसले पनि देखाउँछ मसँग अत्याधिक तरलता छ भन्ने कुरा। त्यस्तै नाफा, म आउँदाखेरि नोक्सानको अवस्थामा थियो यो ब्याङ्क, लगातार 2 वर्ष हामीले 1 अरबको हाराहारीमा नाफा गर्न सफल भयौँ। 19% को हाराहारीमा रहेको मेरो एनपिए नन पर्फर्मिङ लोन अहिले 1% को हाराहारीमा छ। यो सबै इन्डिकेटरहरू हेर्दाखेरि ब्याङ्क बिल्कुलै एउटा सबल, सक्षम र एउटा सुधारमुखी अवस्थामा गएको छ। लगभग 12 वर्ष पछाडि हामी प्रतिफल दिन सक्षम भएको छौँ। यो साल हामीले 17.79% डिभिडेन्ड घोषणा गरिसकेका छौँ, जुन हामीलाई नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति आइसकेको छ। अब आगामी साधारण सभाबाट यो हामी सब सेयर होल्डरलाई दिन्छौँ। 12 वर्षपछि यो ब्याङ्क एकैचोटि यो अवस्थामा आइपुग्यो। यो हेर्दाखेरि ब्याङ्कले म त यु टर्न नै लिएको भन्छु र अबका दिनहरूमा हामीले पुराना खराब कर्जाहरू धेरै उठायौँ, अझै पनि केही छन् होइन, कैयौँ कर्जाहरू हामीले राइट अफ गरेर राखेका छौँ, कैयौँ कर्जाहरू प्रोभिजन गरेर राखेका छौँ। त्यो जति उठ्छ हाम्रो नाफा हो, रेगुलर नाफा र त्यो रिकभरीबाट आएको नाफाले हामीले क्रमिक रूपमा सेयर धनीहरूलाई हामी लाभांश दिँदै जान्छौँ। र अब चाहिँ यो ब्याङ्कको प्रायोरिटी र फोकस भनेको अलिकति बिजनेस ग्रोथ गर्ने, आउटरिच ग्रोथ गर्ने, नयाँ प्रडक्ट र सर्भिस नयाँ कस्टमर समक्ष प्रस्तुत गर्ने नै हुन्छ। कुन क्षेत्रमा बढी ठुलो लगानी, जस्तो सानोतिनो लगानी भन्दा पनि ठुलो लगानी कुन क्षेत्रलाई यहाँले टार्गेटेड गर्नुभएको छ? बेसिकली हामीले म्यानुफ्याक्चरिङ र ट्रेडिङ सेक्टरलाई नै अगाडि लिएका छौँ होइन। नेपालमा अब भनौँ न हाम्रो भोल्युम अफ इम्पोर्ट सबभन्दा बढी नै त्यही हुन्छ होइन, इन्डियाबाटै हुन्छ भन्दाखेरि इम्पोर्ट बेस्ड बिजनेसलाई पनि हाम्रो एउटा ठुलो लगानी क्षेत्र छ। त्यस्तै हामी अबका क्षेत्रमा राज्यले लिएको पोलिसी अनुसार म्यानुफ्याक्चरिङ सेक्टरमा अलिकति फोकस गर्नु पर्यो भनेर म्यानुफ्याक्चरिङ सेक्टरमा म्यानुफ्याक्चरिङभित्र पनि सिमेन्टका कुराहरू भए होइन, हाइड्रोका कुराहरू भए, यस्तो क्षेत्रमा अलिकति फोकस गरिरहेका छौँ। त्यस्तै सर्भिस सेक्टर, अलिकति टुरिज्म सेक्टरमा अथवा एजुकेसन सेक्टरमा पनि अलिअलि कर्जाको माग आएको छ। अहिले यो क्षेत्रमा पनि लगानी विस्तार भइरहेछ। साथसाथै अब अरू सानातिना सेक्टरहरूमा पनि लगानीको माग आएको छ, तर हामीले अझै पनि चाहे जति लगानी गर्न सकेका छैनौँ। हामी लगानीका क्षेत्रहरू पहिचान गरेर ओभरअल पोर्टफोलियो म्यानेजमेन्ट गर्ने हिसाबले अगाडि बढ्छौँ। हस्त दर्शकबिन, हाम्रो कार्यक्रमको निर्धारित समय समाप्त हुन गइरहेको छ। आजका हाम्रा पाहुना हुनुहुन्थ्यो नेपाल बङ्गलादेश ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत ज्ञानेन्द्र प्रसाद ढुङ्गानाज्यू। यहाँले हामीलाई हाम्रो बहुमूल्य समय हामीलाई प्रदान गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। अर्को हप्ता अर्को कुनै विषयवस्तुमा आधारित भएर हामी यहाँहरू समक्ष प्रस्तुत हुनेछौँ। अहिलेलाई बिदा हुन्छौँ। नमस्कार।